पछाडि पनि जाने पछाडि एउटा ठुलो उत्सवमा डुबेको छ सिंह परिवार. हामी अति हापी पर भएका छौँ, शोक सन्तप्त छौँ र मर्माहत भएका छौँ. हाम्रो अति आदरणीय माता तमो समाज सेवा समितिको आमा आज हामी अन्तिम श्रद्धाञ्जली तथा मौन धारण कार्यक्रममा जुटिरहेका छौँ. तमो समाज सेवा समिति वालिङका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, तमो फ्रेन्ड समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, तमो युला छोदी गण्डकी प्रदेशबाट उपस्थित हुनुभएका अध्यक्ष महोदय लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, तमो युला छोदी जिल्ला कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, तमो पेलुसाङ केन्द्र प्रदेश र जिल्लाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो यो विशेष कार्यमा हामीलाई पवित्र आत्मालाई स्वर्ग उतार्न यहाँ आफ्नो कर्ममा जुटिराख्नुभएका आदरणीय पच्यु घ्लेब्रेजी बच्युहरू, विभिन्न ठाउँबाट पाल्नुहुने आशयहरू, ज्वाइँहरू, चेलीबेटीहरू र आदरणीय थकालज्यू लगायत
सम्पूर्ण ठाउँबाट आजको यो श्रद्धाञ्जलि मौन धारण तथा सब यात्रामा उपस्थित हुन आउनुभएका महानुभावहरू र टोलवासी गुरुङ तथा गैर गुरुङ सम्पूर्ण महानुभावहरू हाम्रो ममतामयी माता खैसरी गुरुङ याम बहादुर गुरुङ एकता गुरुङ र याम काजी गुरुङको ममतामयी माता आमाको 83 वर्षको उमेरमा भएको असामयिक निधनले सिङ्गो तमु समाज सेवा समिति अति भाव विभोर भएको छ र उहाँको दिवंगत आत्माले स्वर्गको शान्त अनि सुन्दर बगैँचामा विश्राम गरोस् भन्दै हामी भावपूर्ण श्रद्धाञ्जलि अर्पण गर्न चाहन्छौँ र यो शोक घडीमा शोकमा डुब्नुभएका सम्पूर्ण हाम्रा आदरणीय पूर्व अध्यक्ष तथा तमु हिलो सन्ततिका जिल्ला कोषाध्यक्ष यमबहादुर गुरुङज्यू भाइ एकता एम काजी अनि बुहारीहरू जौ कुमारी ज्ञान कुमारी नाति नातिनाहरू गङ्गा जमुना रोशनी परवीन सौरभ र पनाती एरोनको सम्पूर्ण घर परिवारमा धैर्य धारण गर्ने अपार शक्ति सम्पूर्ण कुल पितृ देवी देवता भगवानहरूबाट प्राप्त होस् भन्दै हामी हाम्रो तर्फबाट भावपूर्ण समवेदना अर्पण गर्दछौँ र यसपछि म यसलाई संस्थागत ढङ्गबाट श्रद्धाञ्जलि तथा मौन धारण गराइदिनु हुन म हाम्रो तमु समाज सेवा समिति वालिङका महासचिव ईश्वर गुरुङलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई आजको यस दुःखद घडीमा दुःखमा दुःख साट्नको निम्ति उपस्थित हुनुभएका हाम्रा विशेष व्यक्तित्वहरू पूर्व मेचीदेखि पश्चिम महाकाली र उत्तरको हिमालदेखि दक्षिणको तराईको फाँडसम्मका सम्पूर्ण तमुहरू समेट्ने एउटै मात्र संस्था तमु हिरा संस्कृति गुरुङ राष्ट्रिय परिषद 4 नम्बर प्रदेशका प्रदेश प्रमुख आदरणीय दाई पदमराज तमुज्यू लगायत तमु हिरा संस्कृति गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति स्याङ्जाका अध्यक्ष रवि दाई त्यस्तै गरी तमुसी हिरा संस्कृति गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति स्याङ्जाका आमा समूहका अध्यक्ष लिलमाई दिदी लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आजको यस दुःखद घडीमा हाम्रा मृत आत्मालाई हाम्रा आमाको आमालाई स्वर्गसम्म पुर्याउनको निम्ति सहज गरिरहनुभएका हाम्रा पचिजीवा भ्याभ्रीजीवा आशु तक्रार सम्पूर्णलाई सम्झन चाहन्छु र समाज सम्पूर्ण तमसेवा समाज वा लिङ्गका सम्पूर्ण विशेष व्यक्तित्वहरू आमा बुवा दाजु दिदी र सम्पूर्णलाई आजको यस दुःखद घडीमा यहाँलाई ध्यान आकर्षित गर्न चाहन्छु। समयको पाबन्दी अनुसार समय बिहान उदाएको सूर्य साँझ बसी अस्ताउनै पर्छ। कोपिलाबाट सुरु भएको फुल पछि फुलेर ओहिलेर जानुपर्छ, यो एउटा प्राकृतिक नियम नै हो। त्यही प्राकृतिक नियम जस्तै आज हाम्रो आमाले 83 वर्षको उमेरमा हामीबाट बिदा लिनुभएको छ। यस दुःखद घडीमा सम्पूर्ण स्याङ्जावासी सम्पूर्ण वालिङवासी अति नै मर्माहित भएको छौँ र हाम्रा तमु हिरा संस्कृति गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति स्याङ्जा अति नै मर्माहित भएका छौँ र यसै क्रममा तमु हिरा संस्कृति गुरुङ राष्ट्रिय परिषद का कोषाध्यक्ष हाम्रा आदरणीय एम बहादुर दाई हुनुहुन्छ र उहाँको यस दुःखद घडीमा तमु हिरा संस्कृति गुरुङ राष्ट्रिय परिषदबाट समावेदना र श्रद्धाञ्जलीसहित एउटा श्रद्धाञ्जली पत्र यहाँ हामीले प्रदान गरेका छौँ, प्राप्त भएको छ हामीलाई तमु हिरा संस्कृतिबाट। यो तपाईँहरूलाई म पढाएर सुनाउँछु, त्यसपछि हामी मन धारणलाई जोड्छौँ। इन्द्रै इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती गर्दैन त्यो आयो टप्प टिप्यो मिति पुग्यो टरेर टर्दैन त्यो हार्दिक श्रद्धाञ्जली। स्वर्गीय खैसरी गुरुङ जन्म मिति 1998 11 महिना 13 गते र स्वर्गारोहण 2081 6 महिना 26 गते। तमु हिरा संस्कृति गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति स्याङ्जाका कोषाध्यक्ष श्री एम बहादुर गुरुङको परम पूज्य ममतामयी माता खैसरी गुरुङको मिति 2081
असोज 26 गते 83 वर्षको उमेरमा भएको असामयिक निधनको खबरले सम्पूर्ण स्याङ्जावासी समूहहरू शोकमग्न बनेका छौँ। यस शोकको घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै वैकुण्ठ धामतर्फको यात्रा निर्विघ्न रूपमा सफल रहोस् भन्ने कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। शोककुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। अध्यक्ष रवि तमु, सचिव ईश्वर तमु एवं तमु खिला सोधी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति सेन्जा भने हामीलाई यो श्रद्धाञ्जली पत्र हामीलाई प्राप्त भएको छ र यो श्रद्धाञ्जली पत्र हाम्रो तमु खिला सोधी गुरु राष्ट्रिय परिषद जिल्ला कार्य समिति सेन्जाका अध्यक्ष रवि तमुज्यूले कोषाध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु भने म हार्दिक अनुरोध गर्छु। र यस दुःखद घडीमा सम्पूर्णलाई म ध्यान आकर्षित गर्न चाहन्छु। र त्यसपछि हाम्रो गुरुङको संस्कार संस्कृति अनुसार उहाँको मृत पार्थिव शरीरलाई अब हामी समाधि स्थलमा लगेर हामी अन्त्येष्टि गर्नेछौँ र यो भकुण्डे गएरसम्म हाम्रो शवयात्रा रहनेछ। सम्पूर्ण पैदल शवयात्राको म समावेश भइदिनु होला र हामी 2 गते हाम्रो आमाको उम्किने दिन भएकोले उपस्थित सम्पूर्णहरू त्यो दिनमा आज जस्तै गरी उपस्थित भइदिन हामी हार्दिक अनुरोध गर्छौँ र हामी सम्पूर्ण उपस्थित वर्गको तर्फबाट हाम्रा ममतामय माता खैसिनी गुरुङले यसुदी प्रेसुदी आजिखे आजिमाको साथमा स्वर्गमा जसरी यहाँ घर परिवारको साथमा छोराहरूको साथमा नाता नातिनी घर परिवारको साथमा जसरी आरामदायी खुसी साथ दिनहरू बिताइराख्नु भएको थियो अबको दिनहरू पनि स्वर्गमा त्यसरी बिताउन सफल हुन् भन्दै हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। र यस दुःखद घडीमा हाम्रा आदरणीय दाई एम बहादुर गुरुङको अनि एकता एम गाजी भाइ दाई लगायत सम्पूर्ण घर परिवारलाई यस दुःखद घडीलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने हामी उहाँप्रति सम्पूर्ण जिल्ला कार्य समिति सम्पूर्ण तमसेवा समाज हार्दिक समवेदना प्रकट गर्दै अब हामी उहाँको स्वर्गको यात्रा सफल होस् भन्दै एक मन धारण गर्छौँ। र यदि तपाईँहरूलाई अप्ठ्यारो पर्दैन भने शिरको टोपी र पछिको झिकी हाम्रो आमालाई सम्मानसित विदाई गरिदिनु भन्ने म हार्दिक अनुरोध गर्छु। र अबको यस कार्यलाई अगाडि बढाइदिनु हुँदैमा हाम्रा पोजिटिभहरूलाई अगाडि बढाइदिनु Yeah.
ترجمة